मतदातालाई किनबेचको कार्यक्रम राष्ट्रियकरणबाट गर्दैन, यसले मात्रै विचार सिद्धान्तलाई प्रतिपादित गर्ने काम गर्छ। यस मानेमा गणतन्त्रवादीहरूसँग सजिलो ढङ्गबाट यसले प्रस्तुत गर्छ। भ्रष्टाचार नचाहने, भ्रष्टाचारीलाई अन्त्य गर्ने, सुशासन चाहनेहरू, देशलाई सुशासित र एउटा चाहिँ विश्वकै मानचित्रको नक्सामा नेपाललाई अखण्ड नेपाल राख्नेहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका विरुद्धमा गणतन्त्रवादीहरू सबै मिल्नुपर्ने। मलाई भोट नदिनेको नर्कमा बास हुन्छ समेत भन्दै आउनु भएको छ। अब मलाई भोट नदिनेको नर्कमा बास हुन्छ भनेर चाहिँ कसैलाई डर देखाएर धम्की देखाएर सरापेर भोट पाइन्छ भने मेयर हुनको लागि उहाँका के गुण अवगुण त्यो म व्याख्या गर्न चाहन्न। तर उहाँले नेपाली जनतालाई जुन सराप्दै हुनुहुन्छ उहाँ हार्दै हुनुहुन्छ चुनाव। किनभने चितवनमा रेणु दाहाल भन्ने मान्छे प्रचण्डकी पुत्री हुन्। प्रचण्डकी पुत्रीलाई त्यहाँ कुनै पनि हालतमा मेयर बनाउनु छ प्रचण्डलाई। उहाँको काम नै उहाँले जुन खालको एउटा जघन्य एउटा रगतको राजनीति गरेर मान्छे मारेर मराएर जुन खालको राजनीति गरेर देशमा एउटा स्थापित राजनीतिक नेता हुनुभएको छ। आज उहाँ पूर्णतः उहाँ मात्रै छोरीको लागि सबै शक्ति उहाँले त्यहाँ खर्चिनु भएको छ। उहाँले यतिसम्म भन्न भ्याउनुभयो, यदि चितवनमा रेणु दाहालले चुनाव हार्नु भने लोकतन्त्रै सकिन्छ, प्रजातन्त्रै सकिन्छ भनेर भन्नुभयो। उहाँहरूको गठबन्धन टुट्ने कुरा त त्यो तपसिलको विषय, त्यो छोरीको शिरको टुप्पामा गएर जोडिएको छ। जसरी पनि रेणु दाहाललाई चुनाव जिताउनुपर्छ, नत्र भने व्यवस्थै जान्छ भनेर भनिराख्नु भएको छ। यदि यस्तो नै हो भने नेपाली जनताले जवाफ किन नदिने? हिजो रगतको राजनीति गर्यौ, हिजो दुःख यति धेरै पीडा दियौ, यति धेरै नेपाली जनतालाई दुःख दियौ, तर अब आएर यो बेलामा पनि अब तिमी यो खालको प्रजातन्त्रको उपहास गर्छौ, तिम्रो छोरी नजितायो भने प्रजातन्त्र जाने कुन व्यवस्थामा छौ भनेर नेपाली जनताले जवाफ दिने बेला आएको छ। त्यस हुनाले रेणु दाहाल चितवनबाट चुनाव हार्छिन् र चुपचाप 7वटा छाप हलोमा हालेर चाहिँ नि स्थानीय तहको निर्वाचनमा मतदानको विधिबाट हलो चिन्हमा मतदान गरेर तिनीहरूलाई दण्ड सजाय हुन्छ। यी पाखण्डी, यी अपराधी, यी गणतन्त्रवादीहरूको पत्ता साफ हुने कुरामा निश्चिन्त हुन र दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रम यो निर्वाचनसँग सम्बन्धित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु, तपाईँ सन्चै हुनुहुन्छ? ठिकै छ। कस्तो हुँदैछ राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन चुनावी अभियानमा होमिएको छ? पछिल्लो समय हेर्ने पनि आम सभामा जुन किसिमको लहर देखिएको थियो, चुनावी प्रचार प्रसार अभियानमा पनि त्यो किसिमको लहर राष्ट्रिय प्रजातन्त्र पार्टीमा देखिरहँदाखेरि कतिको उत्साहित हुनुहुन्छ? के छ ठ्याक्कै अवस्था? कसरी चाहिँ हेरिरहनु भएको छ? खुसी छु, धेरै खुसी छु। देश अत्यन्तै सङ्कटमा गइरहेको बेलामा, राष्ट्रले एउटा निकास खोजिरहेको बेलामा, देश गणतन्त्रको भ्रामरी र चुङ्गुलमा फसिरहेको बेलामा कम्तीमा पनि देशलाई माया गर्नेहरू, सनातन धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्नेहरू, भ्रष्टाचारलाई 0 लेभलमा झारेर सुशासन दिनुपर्छ भन्नेहरू, अपराधको राजनीतिलाई उन्मुक्ति दिएर एउटा चाहिँ न्यायपूर्ण राजनीतिलाई स्थापित गर्नुपर्छ भन्नेहरूको एउटा राष्ट्रवादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा देशैभरि एउटा सशक्त अभियान सञ्चालन गरेको छ। म मात्रै खुसी होइन, तपाईँ पनि खुसी हुनुहुन्छ। काङ्ग्रेस कम्युनिस्टसँग कसरी प्रतिस्पर्धा गर्नुहुन्छ तपाईँहरूले? लामो समयसम्म तपाईँहरूले आफैले भन्नुहुन्छ 30-32 वर्षसम्म यी दलहरूले चाहिँ देश लुटेर भ्रष्टाचारलाई व्याप्त बनाए। यी दलहरू नै काङ्ग्रेस कम्युनिस्ट नै सत्तामा छन्। सत्तामा लामो समय राज गरेको दलसँग चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी प्रतिस्पर्धा गर्दैछ? यो प्रतिस्पर्धा भनेको यो विचार हो, यो विचारको प्रतिस्पर्धा हो। विचारको प्रतिस्पर्धामा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा अमुक एउटा राजनीतिक दल हो। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको देशको आत्मा हो। देश नै मर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी हाल्यो भने। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा विचार हो, निष्ठा हो, सिद्धान्त हो। यो सिङ्गो माटोसँग, सिङ्गो तमाम 126 जाति समुदायसँग, सिङ्गो मेची महाकालीको भूगोलसँग र सिङ्गो राष्ट्रियतासँग जोडिएको आत्मीयताले गाँसिएको सङ्गठन हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो विचार, त्यो निष्ठा, त्यो सिद्धान्त बोकेर नेपाल दाजुभाइ दिदीबहिनीको आँगनमा पुगेको छ, दैलामा पुगेको छ। त्यो विचार र सिद्धान्तले नेपाली गणतन्त्रवादीहरूसँग प्रतिस्पर्धा गर्छ र यसमा कुनै भड्किलो चुनाव प्रचार पैसाबाट मतदातालाई किनबेचको कार्यक्रम राष्ट्रियकरणबाट गर्दैन, यसले मात्रै विचार सिद्धान्तलाई प्रतिपादित गर्ने काम गर्छ। यस मानेमा गणतन्त्रवादीहरूसँग सजिलो ढङ्गबाट यसले प्रतिस्पर्धा गर्छ। प्रतिस्पर्धामा होमिनुभयो तपाईँहरू,
कति ठाउँमा जित निकाल्दै हुनुहुन्छ? के छ प्रारम्भिक अनुमान के छ यो स्थानीय निकायको निर्वाचनमा? बाहिर जुन किसिमको माहौल देखिएको छ त्यही अनुसारको तपाईँहरूले देशैभरका पालिकाहरूमा चाहिँ विजय हासिल गर्न सक्नुहुन्छ? कतिवटा पालिका जित्दै हुनुहुन्छ तपाईँहरूले? तुलनात्मक रूपमा तपाईँलाई मैले भन्नुपर्ने हुन्छ, तपाईँको मिडियाका माध्यमबाट सिङ्गो देशवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशमा बस्ने समेत दाजुभाइ दिदीबहिनीलाई मैले भन्नुपर्ने हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो एउटा एकदमै त्यस्तो एउटा शक्ति हो जो देशसँग, यहाँको माटोसँग, यहाँको धर्मसँग, यहाँको आर्थिक सुशासनसँग, यहाँको नेपाली युवाहरूको स्वरोजगारसँग, यहाँको नेपालीहरूको शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्ने पार्टीको रूपमा देशमा परिचित पार्टी हो, जसको पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर हुन्छ भनेर त्यसलाई आफ्नो मनन गरेर आत्मसात गरेर हिँडेको पार्टी छ। त्यो पार्टी निर्वाचनमा भाग लिनदा कति ठाउँमा जित्नुहुन्छ भन्ने प्रश्न नै तपाईँप्रति नै म प्रतिकारात्मक प्रश्न के गर्न चाहन्छु भने सबै ठाउँमा जित्नुपर्छ नि, सबै ठाउँमा जित्नुपर्छ। कुन मानेमा जित्नुपर्छ भने अझै तपाईँ स्थानीय तहका नाउँमा, स्थानीय सरकारका नाउँमा त्यो जङ्गल, त्यो जमिन लुटेको हेर्न चाहनुहुन्छ भने, त्यो प्रति जग्गा अतिक्रमण गरेर बेचेको हेर्न चाहनुहुन्छ भने, जनता नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग असीमित रूपमा उठाइएको करमाथि गरिएको भ्रष्टाचार गरेको हेर्न चाहनुहुन्छ भने, अझै पनि औषधि खान नपाएर मान्छे मरेको हेर्न चाहनुहुन्छ, अझै पनि रोजगार नपाएर मान्छेहरू तडपिएर विदेशी कन्ट्रीमा चाहिँ तातो घाममा अरब कन्ट्रीहरूमा काम गरेको हेर्न चाहनुहुन्छ, अझै पनि पाप मौलाएर न्याय हराएको हेर्न चाहनुहुन्छ, अझै पनि देश विखण्डनमा गएको हेर्न चाहनुहुन्छ, अझै पनि देश अहिले त अमेरिकाको गुलाम भइसक्यो, देशको स्वतन्त्रता हस्तक्षेप भएको हेर्न चाहनुहुन्छ भने हँसिया हथौडा सूर्य रुखलाई नै भोट हाल्ने हो। अब होइन, यो देशको स्वाधीनता चाहनुहुन्छ, यो देशको सम्प्रभुता चाहनुहुन्छ, यो देशको चाहिँ एउटा स्वतन्त्र अविभाज्य हिन्दू अधिराज्य नेपाल चाहनुहुन्छ, सिङ्गो देशको जातीय तथा सामाजिक सद्भाव चाहनुहुन्छ र सिङ्गो देश चाहनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्ने हो। सहजै रूपमा तपाईँलाई नै प्रश्न गर्न चाहन्छु, भोट कसलाई हाल्ने? भोट त राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोलाई हाल्ने हो। यस मानेमा अधिकांश ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीय तहमा मेयर, उपमेयर, वडा अध्यक्षहरू निर्वाचित हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। यो पालिकामा चाहिँ हाम्रो जित पक्का भइसकेको छ भन्ने छ त्यस्तो? अब त्यसको ठ्याक्कै जनता जनार्दन मतदान गर्ने अहिले नेपाली जनता 3.5 करोड नेपाली जनता मालिक भएको दिन साँच्चै नै राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नेपाली जनतालाई मालिकै भन्छ। शासक वर्गमा पुगेर शासन सत्तामा पुग्दा पनि मालिक नेपाली जनतालाई नै मानेर सरकार सञ्चालन गर्ने हो, स्थानीय सरकार सञ्चालन गर्ने हो। तपाईँले अधिकांश भन्नुभयो जस्तो झापाकै कुराकानी गर्ने भने यसभन्दा अगाडि स्थानीय निकायको निर्वाचनमा जितेका पालिकाहरूमा चाहिँ राप्रपालाई हराउनको लागि चाहिँ अन्य दलहरूको गठबन्धन बनिसकेको अवस्था छ नि, त्यहाँ पनि जित्नलाई सहज वातावरण त छैन नि तपाईँहरूमाथि? एउटा मिठो खबर हो नि, देशभरिका मान्छेले न्युज सुन्नुपर्छ नि। एउटा असल मान्छेहरू, देश चाहने मान्छेहरू, प्रदेश चाहने होइन नि, भ्रष्टाचार नचाहने, भ्रष्टाचारीलाई अन्त्य गर्ने सुशासन चाहनेहरू, देशलाई सुशासित र एउटा चाहिँ विश्वकै मानचित्रको नक्सामा नेपाललाई अखण्ड नेपाल राख्नेहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका विरुद्धमा गणतन्त्रवादीहरू सबै मिल्नुपर्ने जुन तपाईँले समाचार भन्दै हुनुहुन्छ नि, म त खुसी छु। होइन, राप्रपा पनि गणतन्त्रवादीसँग मिलेको छ, झापाकै कुराकानी गर्ने हो भने दमक नगर स्थानीय सरकारको निर्वाचन पर्सि 30 गते हुँदैछ। हामी 28 गतेका दिनमा तपाईँसँग छौँ। विगतको 74 सालको स्थानीय तहको निर्वाचनमा नेपाली जनताले जानेर वा नजानेर, अज्ञानतावश अथवा भुलवश हामीलाई उहाँहरूले सिधा भाषामा भन्नुपर्छ त्यति पत्याइदिनु भएन। स्थानीय तहमा हामी धेरै ठाउँमा निर्वाचित हुन सकेनौँ। त्यसो हुनाले स्थानीय तहको सरकारको नेतृत्व हामीले गऱ्यौँ भने कम्तीमा पनि भ्रष्टाचार रोक्न सकिन्छ कि कम्तीमा पनि सदियौँदेखि रक्षा गरिएका प्रति जग्गा जमिन जङ्गलहरूलाई भएको दोहनमाथिको अतिक्रमण रोक्न सक्छौँ कि त्यहाँका चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको चाहिँ व्यवस्था गर्न सक्छौँ कि भन्ने उद्देश्यले यतिखेर स्थानीय तहमा हामी पनि निर्वाचित हुनुपर्ने आवश्यकता तत्काल रूपमा छ। यस मानेमा कांग्रेस एमाले हामीलाई कहीँ कतै सपोर्ट गरेर स्थानीय तहमा निर्वाचित गराउँछन् भने यो स्वागतयोग्य कुरा हो। तर पनि केन्द्रीय तहमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति चाहिँ नि कुनै पनि ठाउँमा तालमेल अथवा गठबन्धन गर्ने कुराहरू छैन र स्थानीय तहमा यो मिलेको अवस्था हो। यसैलाई नै ठुलो इस्यु बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। यो त ठिकै कुरा हो भन्ने लाग्छ। अधिकांश ठाउँमा जित्दै हुनुहुन्छ तपाईँहरू? त्यसमा त तपाईँलाई मैले निवेदन गर्नुपर्छ। ठ्याक्कै 1 2 3 4 5 भनिदिनुहोस् त यो ठाउँमा जित्दैछौँ भनेर। अब हेर्नुहोस्, अब हामीले हिजो जितेको नेपालगञ्जको कुरा गरौँ होइन।
धवल शमशेरले जितेको मेयर जितेको जुन तर धवल शमशेर अहिले त्यहाँ उम्मेदवार हुनुहुन्न नि। उहाँ उम्मेदवार हुनुहुन्न, तर हाम्रो त्यहाँ निर्वाचित हुने हाम्रो करिब पक्की छ। भक्तपुरको चारुनाय नगरपालिका रविन्द्र प्रताप शाह मेयर उठिसक्नु भएको छ, त्यहाँ हामीले हामी त्यहाँ जित्छौँ। जस्तो कि दमकमा रामकुमार थापा हाम्रो पार्टीको मेयर उठिसक्नु भएको छ। तर त्यहाँ पनि गठबन्धनमा फाटो आइरहेको छ अहिले। अब नेपाली जनताले मतदान गर्ने हो, नेपाली जनताले सुशासन र धर्म संस्कृतिलाई मतदान गर्नुहुन्छ। ठिक छ, दमक नगरपालिका अनि हामी जित्छौँ। यसरी हामी धेरै ठाउँमा हाम्रो अब तपाईँको झापाका धेरै ठाउँहरूमा हामीले जितेका गाविसहरू यिनीहरू त फेरि हामी जित्छौँ, धेरै ठाउँहरूलाई हामी निर्वाचित गराउँछौँ। यसपालिको निर्वाचनमा चाहिँ विगतका निर्वाचनहरूमा धाँधलीका कुराहरू सुनिन्थे, मतपत्र च्यातिएका कुराहरू, बत्ती निभाइएका कुराहरू, तार जाली तोडेका कुराहरू चाहिँ जुन सार्वजनिक भए, त्यो विषयले चाहिँ त्यस्ता धाँधलीका विषयले चाहिँ अहिलेसम्म पनि चर्चा पाइरहेको छ। यो पटकको चुनाव पनि त त्यत्तिकै निष्पक्ष होला भन्नेमा विश्वास गर्नुहुन्छ के छ? अब यसको ग्यारेन्टी अहिलेको अपवित्र गठबन्धनको सरकारले लिनुपर्छ। यो शेरबहादुर देउवाको सरकारले लिनुपर्छ। सार्वभौम देशका सम्प्रभुता बोकेका हामी अधिकार सम्पन्न हामी नेपाली नागरिक, हामीले 30 गते हामीलाई हाम्रो असल व्यवस्था असल शासन गरोस् र सुशासित बनाओस् भनेर स्थानीय तहमा मेयर, उपमेयर, वडा अध्यक्ष, गाविस अध्यक्षहरू छान्ने दिन हो। त्यो दिन स्वतन्त्र भयरहित र कसैको पनि डर ढाक र धम्कीमा नफसिकन मतदान गर्न पाउने नेपाली जनताको नैसर्गिक अधिकारलाई त्यसलाई नेपाल सरकारले सुरक्षित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो हाम्रो अधिकतम रूपमा हाम्रो यो माग पनि हो र त्यस ढङ्गले चाहिँ निर्वाचनमा चाहिँ हुन्छ भन्ने हामीलाई विश्वास छ। अब यति बेला ठुला दुईवटा महानगरको जुन चर्चा छ त्यहाँको उम्मेदवारीको विषयलाई पनि अलिकति रोचक बनाइरहेको छ। काठमाडौँ महानगरपालिकाको कुरा गरौँ, राप्रपाबाट मदन दास श्रेष्ठ हुनुहुन्छ, केशव स्थापित यता एमालेबाट गठबन्धनबाट सृजना सिंह र स्वतन्त्र उम्मेदवार बालेन शाहको पनि त्यत्तिकै चर्चा छ। कसरी हेर्नु भएको छ काठमाडौँ महानगरपालिकाको यो प्रतिस्पर्धालाई? अब नेपाल देशकै तपाईँको सङ्घीय सरकार सञ्चालन गर्ने देशकै मुटु काठमाडौँ राजधानी, त्यो पनि काठमाडौँको महानगरपालिकामा जुन स्थानीय तहको निर्वाचनको विषयमा देशका अहिले भनिएको 77 जिल्लाका 76 जिल्लाका मान्छेले बसोबास गर्ने ठाउँ त्यो काठमाडौँ सहर भनेको त्यस्तो ठाउँ हो जहाँ सबै जाति, भाषा, धर्म, संस्कृति र देशभरिका मान्छे बसोबास गर्छन्। र सबैलाई के थाहा छ भने अब देशमा राष्ट्रवादीहरूको आवश्यकता छ, जसले राष्ट्रियताका विषयमा, राष्ट्रको धर्म संस्कृतिको विषयमा, राष्ट्रको स्वाधीनताको विषयमा चट्टान चाहिँ अडिग भएर बस्ने र देशको इज्जत र गरिमा बचाउने पार्टी भनेको र भ्रष्टाचार गर्नलाई रोक्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो भन्ने खालको तमाम दाजुभाइ दिदीबहिनीले बुझेको कारणले र सर्वाधिक रूपमा लोकप्रिय एकदम चर्चित कलाकार पनि हुनुहुन्छ मदन दास श्रेष्ठ। यस मानेमा उहाँले चुनाव जित्नुहुन्छ। बालेन शाहको यो क्रेजलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अब यो नयाँ जोस, नयाँ जाँगर, युवा, फेरि काठमाडौँमा का मतदाता कहिले पनि स्थिर छैनन्। तपाईँ विगतको लामो इतिहास हेरौँ, नानी मिया दाहाललाई मलाई लाग्छ 55 कति हजार कतिले मतदान निर्वाचित गर्ने काठमाडौँकै मतदाताहरू हुनुहुन्छ। या भक्तपुर त्यतिखेर पछिल्लो समयमा तपाईँको कृष्णप्रसाद भट्टराई जस्तो एउटा शालीन नेतालाई हराएर विद्या भण्डारीजीलाई जिताउने पनि काठमाडौँकै मतदाताहरू हुनुहुन्छ भने यो बेलामा बालेन शाह जस्ता एउटा चाहिँ युवा जुझारु नेता आउनु भएको छ, त्यो स्वागतको कुरा हो। यद्यपि पार्टीका हिसाबले, निष्ठा र नीति विचार र सिद्धान्तका हिसाबले काठमाडौँ महानगरपालिकामा मदन दास श्रेष्ठलाईसँग प्रतिस्पर्धी गर्ने त्यति योग्य नेता मैले देखिरहेको छैन। त्यस हुनाले मदन दास श्रेष्ठ मेयरमा निर्वाचित हुनुहुन्छ। यो केशव स्थापितको पछिल्लो विवादास्पद भनाइहरू नि आइरहेका छन् नि, सामाजिक सञ्जाल, आम सञ्चारमा हेर्नुभयो होला, यो यसलाई चाहिँ कसरी? त्यो त लज्जास्पद छ। तपाईँको नेपाली जनता दाजुभाइ दिदीबहिनी भनेकालाई भगवानको रूपमा लिनुपर्छ र मतदाता भनेका चाहिँ नि भगवानै हो र उनीहरू चाहिँ जनता जनार्दन, उनीहरूमै त्यो हक अधिकार उहाँसँगै हुने हुँदा उहाँले केसम्म भन्न भ्याउनु भएको छ भने मलाई भोट नदिनेको नर्कमा बास हुन्छ समेत भन्नु भ्याउनु भएको छ। अब मलाई भोट नदिनेको नर्कमा बास हुन्छ भनेर चाहिँ कसैलाई डर देखाएर, धम्की देखाएर सरापेर भोट पाइन्छ भने सरापेर त भोट पाइँदैन। भोट लिनको लागि त आफू असल हुनु पर्यो, पहिला कुरा आफू त्यो चरित्रवान हुनु पर्यो,
आफू त्यो योग्य हुनु पर्यो। अनिखेरि नेपाली जनतालाई हारगुहार गरेपछि भोट त त्यसरी लिने हो नि त। कहाँ सरापेर भोट पाइन्छ? उहाँ त सरापिराख्नुहुन्छ जनता नेपाली मतदाताहरूलाई। चर्चित नेता हो केशव स्थापित, यसमा मेरो केही भन्नु छैन। काठमाडौँमा एउटा स्थापित एउटा त्यहाँको आदिवासी नेवारको छोरो हुनुहुन्छ। मेयर हुनको लागि उहाँका के गुण अवगुण त्यो म व्याख्या गर्न चाहन्न, तर उहाँले नेपाली जनतालाई जुन शराब्दै हुनुहुन्छ उहाँ हार्दै हुनुहुन्छ चुनाव। अब भरतपुर महानगरको चर्चा गरौँ। रेणु दाहालको नाम आउने बित्तिकै चर्चा हुन्छ। त्यसमाथि यहाँ राजधानीबाटै केन्द्रबाटै चाहिँ प्रचण्ड लगायतका नेता, नेपाली काङ्ग्रेसका नेताहरू गएर विभिन्न कलाकारहरू गएर चाहिँ रेणु दाहालको लागि भोट पनि मागे। त्यो कार्यक्रममा प्रचण्डले दिएको अभिव्यक्ति अलिकति विवादित पनि बन्यो। रेणु दाहाललाई नजिताउने भए चाहिँ देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्ति समेत प्रचण्डले दिन भ्याए। स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलको चर्चा त्यत्तिकै छ। उनले गृहमन्त्री बालकृष्ण खाँडलाई शेरबहादुर देउवाले पठाउँदा उद्योगपतिहरूलाई पठाउँदा समेत उनले उम्मेदवारी फिर्ता लिएनन्। त्यहाँको प्रतिस्पर्धा अलिकति रोचक देखिएको छ। के छ ठ्याक्कै तपाईँले कसरी हेर्नु भएको छ? त्यहाँ भरतपुरमा कस्तो प्रतिस्पर्धा हुँदैछ यसपालि? तपाईँले अत्यन्तै राम्रो र समसामयिक र निर्वाचन हुनुभन्दा 2 दिन अगाडि लगभग 48 घण्टा अगाडि तपाईँ र मैले छलफल गरिरहँदा तपाईँले चितवनको कुरा गरिरहँदा देशभरिकै ध्यान आकर्षण भएको ठाउँको बारेमा कुरा गरिरहँदा यस विषयमा छलफलको गर्नुपर्दा म खुसी छु। देशभरि चितवन एउटा स्थानीय तह हुनसक्छ, अरू 752वटा पनि स्थानीय तह छ भन्ने कुरा भुल्नु भएन पहिलो कुरो। र किन चितवन नै यति चर्चामा आउँछ भन्ने विषयमा चाहिँ हामीले बढी महत्त्व दिनुपर्छ। किनभने चितवनमा रेणु दाहाल भन्ने मान्छे प्रचण्डकी पुत्री हुन्। प्रचण्डकी पुत्रीलाई त्यहाँ कुनै पनि हालतमा मेयर बनाउनु छ प्रचण्डलाई। उहाँको काम नै उहाँले जुन खालको एउटा जघन्य एउटा रगतको राजनीति गरेर मान्छे मारेर मराएर जुन खालको राजनीति गरेर देशमा एउटा स्थापित राजनीतिक नेता हुनुभएको छ। आज उहाँ पूर्णतः उहाँ मात्रै छोरीको लागि सबै शक्ति उहाँले त्यहाँ खर्चिनु भएको छ। उहाँले यतिसम्म भन्न भ्याउनुभयो, यदि चितवनमा रेणु दाहालले चुनाव हार्नु भने लोकतन्त्रै सकिन्छ, प्रजातन्त्रै सकिन्छ भनेर भन्नुभयो। उहाँहरूको गठबन्धन टुट्ने कुरा त त्यो तपसिलको विषय, त्यो विषयमा नभनौँ। भन्नुभएको छ भने यो कुन खालको लोकतन्त्रको अभ्यास गरेका छन्? गठबन्धनको विषयमा त प्रचण्डले पछिल्लो समय बारम्बार भनिरहेका छन् यो भर छैन गठबन्धनको भनेर। हामी कुन लोकतन्त्र र कुन प्रजातन्त्रको अभ्यास गरिरहेका छौँ? ए बाबा, रेणु दाहाल एकजनालाई चुनाव हार्यो भने विगतको इतिहास सम्झिनुहोस्। 5 वर्ष अगाडि त्यो बेलामा पनि स्थानीय तहको निर्वाचनमा मतपत्र च्यातेर खाएर चुनाव जिताएकै हो रेणु दाहाललाई। व्यक्तिगत रूपमा रेणु दाहालको टिका टिप्पणी आलोचना यतिखेर तपाईँको माझ गरिरहनु आवश्यक छैन। उहाँले गरेको कामको मूल्याङ्कन भोलि त्यहाँका चितवनवासी नेपाली जनताले गर्छन् मतदानको विधिबाट, यदि स्वतन्त्र ढङ्गले त्यहाँ गर्ने मौका अवसर पाए भने। तर त्यो संसारकै 752वटा पनि स्थानीय तह निर्वाचन अन्त पनि हुन्छ। तर चितवन नै यस्तो एउटा महत्त्वपूर्ण केन्द्र किन बनिरहेछ? प्रचण्डकै छोरीलाई नै त्यहाँ किन जिताउनु परिरहेछ? यो देशको प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि सबै अस्तित्व, इज्जत, सारा कुरा त्यहीँ खन्याएको छ। देशको प्रधानमन्त्री शेरबहादुर देउवाले पनि जसरी पनि रेणु दाहाललाई जिताउँछ र उहाँलाई सरकार जोगाउनु छ। एकातिर प्रचण्डको राजनीतिक इतिहास पनि मात्रै छोरीको शिरको टुप्पामा गएर जोडिएको छ। जसरी पनि रेणु दाहाललाई चुनाव जिताउनुपर्छ, नत्र भने व्यवस्थै जान्छ भनेर भनिराख्नु भएको छ। यदि यस्तो नै हो भने नेपाली जनताले जवाफ किन नदिने? हिजो रगतको राजनीति गर्यौ, हिजो दुःख यति धेरै पीडा दियौ, यति धेरै नेपाली जनतालाई दुःख दियौ, तर अब आएर यो बेलामा पनि अब तिमी यो खालको प्रजातन्त्रकै उपहास गर्छौ, तिम्रो छोरी नजितायो भने प्रजातन्त्र जाने कुन व्यवस्थामा छौ भनेर नेपाली जनताले जवाफ दिने बेला आएको छ। त्यस हुनाले रेणु दाहाल चितवनबाट चुनाव हार्छिन् र हार्नुपर्छ। जगन्नाथ पौडेलको कस्तो देख्नु भएको छ तपाईँले? उहाँ बागी उम्मेदवार, अब नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवाले अब सायदै उहाँलाई कारवाही गरेर पार्टीबाट निकाल्ने सम्भावना अधिकतम छ होइन। पार्टीबाट उहाँलाई पार्टीको आचार संहिता उल्लङ्घन गरेको उहाँलाई आरोप लाग्छ। त्यसो हुनाले जगन्नाथजीको पनि त्यहाँ प्रतिस्पर्धी उम्मेदवार रूपमा रहनुहुन्छ। काङ्ग्रेसको भोट उहाँले लिनुहुन्छ। रेणु दाहालले चुनाव हार्छन्। अब अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको कुराकानी गर्दाखेरि देशैभरि चाहिँ एक किसिमको कार्यकर्ताहरूलाई धम्कीपूर्ण भाषामा चाहिँ संवादहरू आइरहेको, कावासेतीमा त पार्टी कार्यालय जलाइयो, काठमाडौँमा पनि विभिन्न ठाउँमा हातखुट्टा भाँचिदिने लगायतका चेतावनी, यो चेतावनी पछिल्लो समय जसरी आइरहेको छ नि, कसरी लिनुहुन्छ यसलाई? अब जसले आफ्नो घरको खाएर आफ्नो लाएर
जनताको सेवक हुन्छु भन्यो, राजनीतिलाई व्यापार पेसा केही बनाउँदिनँ र समाजसेवाको रूपमा मैले काम गर्छु भनेर भन्यो। अब जो चाहिँ नि धार्मिक सामाजिक र चाहिँ नि शान्तिको कुरा गर्यो र जसले चाहिँ नि स्थानीय तहको सरकारमा गएर नेपाली जनताको शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्छु भन्यो, त्यस्ता असल मान्छेहरूले पार्टीमा उम्मेदवार हुँदा कुटाइ खानुपर्ने, पिटाइ खानुपर्ने, भयभीत हुनुपर्ने, उम्मेदवारबाट नाम फिर्ता लिनको लागि धम्कीपूर्ण कुराहरू सहनु पर्ने, जसले स्थानीय तहको सरकारमा गएर भ्रष्टाचार गर्ने, लुट्ने र चाहिँ एउटा चाहिँ नि पाप कर्म गर्ने चाहिँ जुन दलका नेताहरू उम्मेदवार हुँदाखेरि उनीहरू चाहिँ नि ठुलो कुरा गर्ने अवस्था देशमा सृजना भएको छ। यसको अर्थ यो हो कि दण्डहीनता मौलाएको छ, न्याय हराएको छ, पाप कर्म एकदमै बढेको छ र असल मान्छेहरूलाई यो समाजले चाहिँ नि अत्यन्तै पीडित बनाएको अवस्था छ। यो बेलामा यसको सम्पूर्ण फैसला भनेको नेपाली जनताले मतदानको विधिबाट गर्ने हो। सजिलो तरिकाबाट चुपचाप 7वटा छाप हलोमा हालेर चाहिँ नि स्थानीय तहको निर्वाचनमा मतदानको विधिबाट हलो चिन्हमा मतदान गरेर तिनीहरूलाई दण्ड सजाय हुन्छ। यसमा निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। हुन्छ, अन्तिममा छौँ, अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा विशेष गरी पछि हामी वैशाख 30 गतिको हामी नजिकै छौँ, स्थानीय तहको निर्वाचनको मुखमा छौँ, सङ्घारमा छौँ। यति बेला सम्पूर्ण तमाम मतदाता भनेका अहिलेको मालिक हो। यतिखेर नै हो अपराध कर्मलाई दण्ड सजाय गर्ने, यतिखेर नै हो भ्रष्टाचारलाई दण्ड सजाय गर्ने, यतिखेर नै हो पाप कर्मको अन्त्य गर्ने। त्यसको सजिलो विधि भनेको 7 छाप हलोमा मतदान गरेरै गर्ने हो। त्यसैले 7 छाप हलोमा मतदान गरेर पछि हुने वैशाख 30 गते हुने निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै ठाउँमा 753 ठाउँमा देशभरि नै स्थानीय तहको निर्वाचनमा हलोमा मतदान गरेर स्थानीय तहमा मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्यहरू र गाविस अध्यक्ष उपाध्यक्षहरूलाई निर्वाचित गराइदिनु भयो भने यी पाखण्डी, यी अपराधी, यी गणतन्त्रवादीहरूको पत्ता साफ हुने कुरामा निश्चिन्त हुन र त्यसमा लाग्नलाई म सबैलाई निवेदन गर्न चाहन्छु र तपाईँहरूको पनि सक्रिय सहभागिताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। तपाईँलाई पनि धन्यवाद।